छै महिना छ है, छै महिना छ, त्यसपछि एउटा सिक्किममा राम राज्य छाउँछ है। पीएस गोलेको राज्य होइन, यहाँ राम राज्य सबै एकदमै एकदम पक्का राम राज्य, यहाँ पक्का सिक्किमे भोटे लेप्चा नेपाली व्यापारी सबै बसेर सुख शान्तिको सास फेर्ने समय चाहिँ एसकेएमको सरकार आरम्भ त पाउँछ। रानीपुलमा छु र हामीले बिहान एउटा कम्प्लेन पाएको थियो एउटा फ्यामिलीबाट कि उहाँको आमा एसटिएनएम सोचिगाउँको आइसियु वार्डमा हिजो बेलुका बित्नुभयो है, र उहाँहरूले हस्पिटलको जानकारी पाउँदाखेरि उहाँहरूलाई भनेको थियो कि उहाँको क्रिमेसन चाहिँ आज 2 बजीको बाद हुनेछ भनेर, तर बिहानै उहाँहरू हस्पिटल पुग्दाखेरि हस्पिटलको त्यहाँ एडमिनिस्ट्रेसनले बताए कि उहाँको आमाको जुन चाहिँ डेड बडी थियो त्यो चाहिँ बिहानै लगेर क्रिमेसन पनि फ्युनरल फायरहरू सबै लगाइसकेर क्रिमेसन पनि कम्प्लिट भइसक्यो भनेर, र उहाँहरूले जब यो कुरा याद पाए उहाँको एब्सेन्समा यो सबै भयो भन्दाखेरि उहाँहरूले त्यहाँ हस्पिटल एडमिनिस्ट्रेसनलाई च्यालेन्ज गर्यो र चार्ज गर्नु खोज्दाखेरि फेरि उहाँलाई यो खबर दियो कि उहाँहरूको आमाको डेड बडी बिहान होइन तर अहिले दिउँसो गरिनेछ र अहिले जालीपुलमा रानीपुलको यो क्रिमेसन ग्राउन्डमा पुर्याइसकेको छ, र जब उहाँहरू यहाँ आइपुग्यो त्यतिखेर उहाँहरूले यो विटनेस गर्यो कि उहाँहरूको उहाँलाई नपर्खिकन है उहाँको आमाको डेड बडीलाई फ्युनरल फायर दिइसकेको थियो है, उहाँलाई यता क्रिमेसनमा लगाइसकेर फ्युनरल फायर दिइसकेर उहाँको डल्लै राय चाहिँ पुरा गरिदिइसकेको थियो विदाउट द प्रेजेन्स अफ द फ्यामिली एन्ड फ्यामिली मेम्बर्स है, र यो चाहिँ फ्यामिली मेम्बर्सको ठुलो गुनासो छ डिपार्टमेन्टपट्टि कि कसरी चाहिँ यसरी बिना उहाँको प्रेजेन्समा बिना उहाँलाई इन्फर्मेसन नदिई यसरी उहाँको आमाको फाइनल राइट्स फ्युनरल राइट्सलाई कम्प्लिट गराइदियो। मेरे पास कोई अल्फाज नहीं है, मुझे माफ कर दे आप लोग सारे, मुझे छुट्टी दे दे, मैं इस दुनिया से छुट्टी जाता हूँ। आमा बाबुहरू तपाईले भन्दिनु पर्छ राजा गोपाल को सिक्किम कस्तो थियो, भण्डारी पाल को सिक्किम कस्तो थियो, तपाईहरुको नानीहरुलाई बताइदिनु पर्छ।